नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा। आजको भिडियोमा हामी बीबीए सेकेन्ड इयर अन्तर्गत रहेको च्याप्टर बजेटिङ फर प्लानिङ को बारेमा कुराकानी गर्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईहरु समक्ष छिटोभन्दा छिटो पुग्न सकोस्। बजेटिङ फर प्लानिङ अन्तर्गत हाम्रो फाइनल एक्जाममा 5 देखि 8 मार्क्ससम्मको क्वेशन आउन सक्छ। यसबाट 5 देखि 8 मार्क्ससम्मको क्वेशन आउने गर्दछ। यस अन्तर्गत हामीलाई विभिन्न किसिमका बजेट बनाउनु पर्दछ, जुन तपाईहरु अलिकति पनि ध्यान दिएर हेर्नुहुन्छ भने तपाईहरु धेरै छिटो सिक्न सक्नुहुन्छ। यता पहिला हामी यसमा कुन बजेट तयार गर्नुपर्छ त्यसको बारेमा जानिहालौं। टाइप्स अफ बजेट अन्तर्गत रहेछ सबभन्दा पहिला रहेछ सेल्स बजेट। सेल्ससँग सम्बन्धित हामीले बजेट तयार गर्नुपर्छ। त्यसपछि रहेछ प्रोडक्सन बजेट अनि डाइरेक्ट मटेरियल कन्जम्पसन बजेट। एक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने तपाईहरुलाई यो जम्मै 12 वटा बजेट रहेको छ। त्यो 12 वटा बजेट अन्तर्गत मध्येबाट एक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने सबभन्दा बढी सोध्ने बजेट भनेको प्रोडक्सन बजेट र डाइरेक्ट मटेरियल कन्जम्पसन बजेट र मटेरियल पर्चेज बजेट हो। यदि तपाईहरु प्र्याक्टिस जम्मैको गर्नुपर्छ, तर मेन फोकस भनेको हामीलाई कता गर्नुपर्छ एक्जाम पोइन्ट अफ भ्यूले प्रोडक्सन बजेट, कन्जम्पसन बजेट र मटेरियल पर्चेज बजेट। त त्यसपछि रहेछ यता थर्ड नम्बरमा रहेछ डाइरेक्ट मटेरियल कन्जम्पसन बजेट अनि मटेरियल पर्चेज बजेट। त्यसपछि 5 मा रहेछ अर्को डाइरेक्ट लेबर आवर बजेट अनि अर्को रहेछ 6 नम्बरमा डाइरेक्ट लेबर कस्ट बजेट, म्यानुफ्याक्चरिङ ओभरहेड बजेट, कस्ट अफ गुड्स म्यानुफ्याक्चरिङ बजेट। त्यसपछि मर्चेन्डाइज पर्चेज बजेट अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बजेट अनि अर्को रहेछ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट अनि अर्को कस्ट अफ गुड्स सोल्ड बजेट। आजको भिडियोमा हामी मेनली यसको बजेटको फर्म्याट र यसलाई कसरी प्रिपेयर गर्ने त्यसको बारेमा कुराकानी गर्नेछौँ र न्यूमेरिकल क्वेशन हामी अर्को भिडियोमा सोल्भ गर्न सिक्ने नै छौँ। त सबभन्दा पहिला आउँछ सेल्स बजेट। सेल्स बजेट कसरी हामी प्रिपेयर गर्ने? यदि मन्थमा दिएछ भने हामीलाई एउटा प्रोडक्टको यदि मन्थमा दिएछ भने हामी के यता लेख्छौँ माथि सेल्स बजेट लेख्छौँ। त्यसपछि फर द फर्स्ट 3 मन्थ कुन मन्थको दिएछ त्यता कति मन्थको दिएछ त्यति यता लेख्छौँ। 3 मन्थ दिएछ कि 4 मन्थ दिएछ त्यति यता लेख्छौँ, मन्थ एन्डिङ लेख्छौँ। त्यसपछि यता यो फर्म्याट हो, मन्थ यता लेख्ने अनि पार्टिकुलर लेख्ने। त्यसपछि कुन मन्थको दिएछ जनवरी, फरवरी, मार्च, यो तपाईहरुको यतिकै फर्म्याटको लागि म भनिदिएको। यता जे पनि अरु पनि हुन सक्छ, जस्तै वैशाख, जेठ, चाहे अर्को नेपाली डेटहरु पनि मन्थहरुको नेम पनि हुन सक्छ। क्वेशनमा दिए अनुसार तपाईहरु गर्नु होला। हामी न्यूमेरिकल क्वेशन पनि यसलाई सोल्भ गर्न सिक्ने नै छौँ। त्यसपछि यता सेल्स युनिट हामीलाई क्वेशनमा नै दिएको हुन्छ। सेल्स युनिटलाई हामी सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्छौँ भने हाम्रो टोटल सेल्स रेभेन्यू आउँछ। यो टोटल सेल्स रेभेन्यू नै के हो? हाम्रो सेल्स बजेट हो। यसको यता जुन टोटल आउँछ त्यो टोटल र यता टोटल के हुनु पर्यो? हाम्रो इक्वल हुनु पर्यो। त सेल्स बजेटको फर्म्याट यो नै हो। त्यसपछि अर्को रहेको छ, यदि हामीलाई अर्को मोर देन 1 प्रोडक्ट दिएछ भने, यदि हामीले एक भन्दा बढी प्रोडक्ट दिएछ भने हामी यसरी सेल्स बजेट प्रिपेयर गर्छौँ। सेल्स बजेट माथि लेखेर फर द फर्स्ट 3 मन्थ एन्डिङ लेख्छौँ अनि त्यसपछि मन्थ यता लेख्छौँ अनि प्रोडक्ट ए दिएछ, प्रोडक्ट बी त्यो हामी यता लेख्छौँ। प्रोडक्टको नेम लेखिसकेपछि युनिट कति दिएछ त्यो यता लेख्ने यो कोलममा अनि एमाउन्ट कति दिएछ पर युनिटले मल्टिप्लाई गरेर यता हामी एमाउन्ट लेख्छौँ। त्यसपछि फेरि प्रोडक्ट बी को युनिट कति दिएछ अनि यता पर युनिट रुपीजले हामी मल्टिप्लाई गरेर यता प्रोडक्ट बी को एमाउन्ट लेख्छौँ। त्यसपछि यता टोटल जति हाम्रो युनिट आउँछ त्यो टोटल युनिट लेखेर यता हामी पर युनिटले मल्टिप्लाई गरेर यता हामीलाई टोटल निकाल्नु पर्छ। तल पनि र यता पनि टोटल सेम हुनु पर्यो। त यसको हामी विस्तृत रूपमा हामी जब न्यूमेरिकल क्वेशनलाई सोल्भ गर्न सिक्छौँ त्यति बेला हामी गर्नेछौँ। यदि सेल्स हामीलाई पर्सेन्टेजमा दिएछ भने क्वेशनमा हामी यो फर्म्याटलाई युज गरी
सेल्स बजेट बनाउन सक्छौँ। सेल्स बजेट यता लेख्ने अनि फर द फर्स्ट 3 मन्थ इन्डिङ अनि मन्थ यता जस्ताको त्यस्तै लेख्ने। त्यसपछि प्रोडक्ट ए को अनि प्रोडक्ट बी को पर्सेन्टेज यो हाम्रो क्वेसनमा नै दिएको हुन्छ कति पर्सेन्ट हैन कुन मन्थमा कति पर्सेन्टेज सेल्स भएछ त्यो हामीलाई क्वेसनमै दिएको हुन्छ। त्यसपछि प्रोडक्ट ए को कति जनवरीमा कति युनिट सेल्स भएछ अनि फरवरीमा कति युनिट सेल्स भएछ र मार्चमा कति युनिट सेल्स भएछ त्यो हामीलाई क्वेसनमा नै दिएको हुन्छ। त्यसपछि यता पर युनिटले मल्टिप्लाई गरेर हामी के गर्छौँ यता एमाउन्ट लेख्छौँ। त्यसपछि त्यस्तै गर्छौँ प्रोडक्ट बी को पनि पर्सेन्टेज हामीलाई क्वेसनमै दिएको हुन्छ हैन। अनि युनिट हामी के गर्छौँ युनिट क्वेसनमा दिएकोबाट हामी के गर्छौँ यता मल्टिप्लाई गरेर हामी पर युनिटले मल्टिप्लाई गरेर यता एमाउन्ट लेख्छौँ। त्यसपछि यता पनि के गर्छौँ टोटल गर्छौँ हामी त्यस्तै युनिटलाई पर युनिटले हैन मल्टिप्लाई गरेर पर युनिट आरएसले मल्टिप्लाई गरेर यता हामी टोटल एमाउन्ट लेख्छौँ। त्यसपछि तल पनि हामी के गर्छौँ त्यस्तै गर्छौँ। त्यसपछि अर्को हाम्रो आउँछ प्रोडक्सन बजेट। हामीलाई यो के हुन्छ भने यो बजेट एक अर्कासँग लिङ्क भएको हुन्छ। त हामीलाई सेल्स युनिट हामीलाई यो क्वेसनमा दिएको हुन्छ। सेल्स प्रोडक्सन बजेट कसरी प्रिपेयर गर्ने भने सबभन्दा पहिला हामी यसको फर्मेट हेर्छौँ भने प्रोडक्सन बजेट सबभन्दा माथि लेख्ने। त्यसपछि कति मन्थको लागि भनेछ त्यो मन्थ हामी यता लेख्छौँ फर द फर्स्ट 3 मन्थ भनेछ भने 3 मन्थ यता एन्डिङ लेख्ने। त्यसपछि यता मन्थ लेख्ने अनि यता पार्टिकुलर लेख्ने कुन मन्थको बनेछ त्यो नाम लेख्ने यता। अनि त्यसपछि सेल्स युनिट यो हामीलाई क्वेसनमै दिएको हुन्छ सेल्स युनिट। अनि त्यसपछि यसमा एड गर्छौँ डिजायर इन्डिङ इन्भेन्ट्री अफ फिनिश गुड्स। डिजायर इन्डिङ इन्भेन्ट्री अफ फिनिश गुड्स यसमा सेल्स युनिटमा एड गर्छौँ। तब हाम्रो के आउँछ टोटल निडेड आउँछ। टोटल निडेड त्यसपछि यसमा हामी के गर्छौँ टोटल निडेडबाट लेस गर्छौँ बिगिनिङ इन्भेन्ट्री अफ फिनिश गुड्स। बिगिनिङ इन्भेन्ट्री अफ फिनिश गुड्स कति दिएछ त्यो लेस गरेर हाम्रो के आउँछ प्रोडक्सन युनिट। त यो नै हाम्रो के आउँछ प्रोडक्सन युनिट जति आउँछ त्यो नै हाम्रो के हो प्रोडक्सन बजेट हो। त्यसपछि आउँछ मेटेरियल कन्जम्पसन बजेट। मेटेरियल कन्जम्पसन बजेट फर द फर्स्ट 3 मन्थ। यसमा हामी लेख्छौँ मेटेरियल कन्जम्पसन बजेट माथि लेख्छौँ। त्यसपछि फर द फर्स्ट कति मन्थको बनेछ त्यो यता लेख्छौँ अनि इन्डिङ लेख्छौँ। त्यसपछि यता लेख्छौँ फेरि मन्थ अनि पार्टिकुलर अनि कुन मन्थ दिएछ त्यो लेख्छौँ। त्यसपछि प्रोडक्सन युनिट यो म भने नि एक अर्कासँग यो बजेट के हुन्छ लिङ्क हुन्छ। त यदि हामीलाई मेटेरियल कन्जम्पसन बजेट दिएछ भने हामी के गर्छौँ प्रोडक्सन युनिट लेख्छौँ यता कुन मन्थको कति छ त्यो लेख्छौँ। त्यसमा के गर्छौँ रिक्वायर र मेटेरियल फर 1 युनिट अफ फिनिश गुड्स। एउटा युनिट बनाउन कति र मेटेरियल रिक्वायर पर्छ त्यतिले हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ। त्यतिले मल्टिप्लाई गरिसकेपछि हाम्रो आउँछ मेटेरियल कन्जम्पसन युनिट। मेटेरियल कन्जम्पसन युनिट आउँछ। प्रोडक्सन युनिटलाई र मेटेरियल पर युनिटले मल्टिप्लाई गरिसकेपछि हाम्रो के आउँछ मेटेरियल कन्जम्पसन युनिट। यो नै हाम्रो के आउँछ मेटेरियल कन्जम्पसन बजेट आउँछ। यदि हामीलाई क्वेसनमा मेटेरियल कन्जम्पसन बजेट सोधेछ भने हामीलाई के दिएको हुन्छ प्रोडक्सन युनिट दिएकै हुन्छ। त्यसपछि आउँछ अर्को यो मेटेरियल पर्चेज बजेट। मेटेरियल पर्चेज बजेट यस्तै लेख्ने मेटेरियल पर्चेज बजेट माथि लेख्ने। त्यसपछि फर द फर्स्ट 3 मन्थ अथवा जति मन्थको दिएछ त्यति लेख्ने यता। अनि त्यसपछि फेरि मन्थ पार्टिकुलर अनि कुन मन्थ दिएछ त्यो लेख्ने। त्यसपछि र मेटेरियल कन्जम्पसन युनिट यो र मेटेरियल कन्जम्पसन युनिट जुन हामी मेटेरियल कन्जम्पसन बजेट निकालेको हुन्छौँ त्यही यता हामीलाई ल्याउनु पर्छ र मेटेरियल कन्जम्पसन युनिट। त्यसपछि त्यसमा हामी के एड गरिदिन्छौँ डिजायर इन्डिङ इन्भेन्ट्री अफ र मेटेरियल। यो हामीलाई क्वेसनमा तोकिदिएको हुन्छ कति पर्सेन्टेज हैन इन्डिङ इन्भेन्ट्री ल्याउनु पर्छ त्यो हामीलाई क्वेसनमा नै तोकिदिएको हुन्छ। त त्यसमा हामी के गर्छौँ र मेटेरियल कन्जम्पसन युनिटमा एड गर्छौँ डिजायर इन्डिङ इन्भेन्ट्री अफ र मेटेरियल। त्यसपछि हाम्रो आउँछ टोटल निडेड। टोटल निडेडबाट हामी के गर्छौँ बिगिनिङ इन्भेन्ट्री अफ र मेटेरियल के गर्छौँ लेस गर्छौँ। लेस गरिसकेपछि यो हाम्रो आउँछ र मेटेरियल पर्चेज युनिट। कति र मेटेरियल पर्चेज गर्यो त्यो आउँछ। त्यसमा हामी पर्चेज प्राइस पर युनिटले मल्टिप्लाई गरिदिन्छौँ भने हाम्रो टोटल पर्चेजिङ कस्ट आइहाल्छ। यो नै हाम्रो के आउँछ मेटेरियल पर्चेज बजेट आउँछ। यसपछि हाम्रो आउँछ डाइरेक्ट लेबर आवर एन्ड कस्ट बजेट। डाइरेक्ट लेबर आवर एन्ड कस्ट बजेट यो डाइरेक्ट लेबर आवर एन्ड कस्ट बजेट बुझ्नको लागि सबभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ भने
डाइरेक्ट लेबर आवर एन्ड कस्ट बजेट बुझ्नुभन्दा पहिला हामीलाई टोटल डाइरेक्ट लेबर आवरको फर्मुला के गर्नुपर्छ, रिमेम्बर गर्नुपर्छ। त टोटल डाइरेक्ट लेबर आवरको रिक्वायर्ड फर्मुला के हुन्छ भने प्रोडक्सन युनिट कति गर्छ त्यसबाट त्यसलाई मल्टिप्लाई गर्ने केले स्ट्यान्डर्ड टाइम रिक्वायर पर युनिट आउटपुटले हामी मल्टिप्लाई गर्छौँ, हाम्रो के आउँछ टोटल डाइरेक्ट लेबर आवर आउँछ। त्यसपछि टोटल डाइरेक्ट लेबर कस्ट निकाल्नको लागि हामी के गर्छौँ टोटल लेबर आवरले मल्टिप्लाई गर्छौँ लेबर कस्ट और वेजेस रेट पर आवर कति छ त्योले मल्टिप्लाई गर्दा हाम्रो के आउँछ टोटल डाइरेक्ट लेबर कस्ट आउँछ। यदि हामीलाई क्वेशनमा मोर देन वन डिपार्टमेन्ट दिएछ भने डाइरेक्ट लेबर आवर एन्ड कस्ट बजेट कसरी प्रिपेयर गर्ने भने यता हामी डिपार्टमेन्ट लेख्छौँ, त्यसपछि मन्थ लेख्छौँ यता तल, अनि त्यसपछि प्लान प्रोडक्सन युनिट कति प्लान गरेछ प्रोडक्सन गर्ने त त्यसपछि लेखेर अनि डिपार्टमेन्ट ए दिएछ चाहे के दिएछ त्यो डिपार्टमेन्ट यता लेख्छौँ, डिपार्टमेन्टको नेम लेख्छौँ, अनि स्ट्यान्डर्ड टाइम पर युनिट कति छ त्यो यता लेख्छौँ यो कोलममा। त्यसपछि यो प्लान प्रोडक्सन युनिटलाई हामी आई मान्छौँ अनि स्ट्यान्डर्ड टाइम पर युनिटलाई हामी के मान्छौँ आई मान्छौँ। त्यसपछि टोटल टाइमलाई हामी के मान्छौँ आई इन्टु आई गर्दा हाम्रो थ्री कोलम यो आइहाल्छ टोटल टाइम। त्यसपछि वेजेज रेट पर आवरलाई 4 नम्बर कोलम मान्छौँ। त्यसपछि टोटल वेजेसलाई हामी के गर्छौँ 3 नम्बर कोलमले हैन 4 नम्बर कोलममा मल्टिप्लाई गर्छौँ भने हाम्रो के आउँछ यो 5 नम्बरको टोटल वेजेस कोलम आइहाल्छ। त्यस्तै डिपार्टमेन्ट बी को लागि पनि त्यस्तै सेम स्ट्यान्डर्ड टाइम पर युनिट हैन यसलाई 6 नम्बर हैन कोलम मान्छौँ। त्यसपछि टोटल टाइम कति छ त्यो यता हामी आए र के गर्छौँ 6 ले मल्टिप्लाई गरेर हाम्रो के आउँछ यो 7 कोलम आइहाल्छ यो। त्यसपछि हामी के गर्छौँ वेजेज रेट पर आवर निकाल्छौँ डिपार्टमेन्ट बी को लागि, त अब यसलाई हामी 8 नम्बर कोलम मान्छौँ। अनि टोटल वेजेस कसरी निकाल्छौँ भने 7 र 8 लाई मल्टिप्लाई गरेर हाम्रो यो 9 टोटल वेजेस भन्ने कोलम आउँछ 9 कोलम। त्यसपछि यता टोटल वेजेस लेख्छौँ, यसमा कसरी टोटल वेजेस निकाल्छौँ भने भीमा 5 नम्बर र 9 नम्बरको कोलमलाई एड गरेर हामी के निकाल्छौँ टोटल वेजेस यता यो x नम्बरको कोलममा। त्यसपछि यता टोटल हामी यता पनि टोटल गर्छौँ। त्यसपछि अर्को बजेट आउँछ डाइरेक्ट लेबर कस्ट बजेट अफ के कुन कम्पनीको दिएछ त्यो यता लेख्ने। यता फेरि के गर्छौँ हामी पार्टिकुलर लेख्छौँ मन्थ लेख्छौँ अनि कुन मन्थको हो त्यो लेख्छौँ यता। त्यसपछि प्लान्ट प्रोडक्सन युनिटलाई हामी आई मान्छौँ र लेबर कस्ट पर युनिटलाई हामी आई मान्छौँ। प्लान कति गरेछौँ त त्यति हामी युनिट यता लेख्छौँ, यो हामीलाई क्वेशनमा दिएको हुन्छ। अनि लेबर कस्ट पर युनिट यो पनि हामीलाई क्वेशनमा नै दिएको हुन्छ, यता मल्टिप्लाई गरेर हाम्रो आउँछ टोटल वेजेस आउँछ यता हामी लेख्छौँ। यो नै हाम्रो आइहाल्छ डाइरेक्ट लेबर कस्ट बजेट आइहाल्छ। त्यसपछि अर्को बजेट रहेछ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बजेट यसको जस्ताको त्यस्तै लेख्छौँ हामी। अनि त्यसपछि यता लेख्छौँ फर्स्ट 3 मन्थ कति मन्थको भनेको छ त्यो लेख्छौँ। त्यसपछि यता मन्थ लेख्छौँ अनि पार्टिकुलर लेख्छौँ। त्यसपछि के दिएछ हामीलाई क्वेशनमा त्यो यता लेख्छौँ रेन्ट स्यालेरी इन्सुरेन्स प्रिमियम डिप्रिसिएसन अफ अफिस इक्विपमेन्ट योहरू मध्ये के दिएछ त्यो लेखेर कुन मन्थमा कति हैन एमाउन्टको छ त्यो यता लेख्छौँ। अनि यसलाई के गर्छौँ एड गरेर यता हामी लेख्छौँ तल टोटलमा, त हाम्रो यो आइहाल्छ टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड बजेट आइहाल्छ यो। अनि यता पनि टोटल गर्छौँ हामी। त्यसपछि अर्को बजेट आउँछ म्यानुफ्याक्चरिङ ओभरहेड बजेट जतिको भनेको छ त्यति मन्थको हामी यता लेख्छौँ। फर द फर्स्ट 3 मन्थको छ भने 3 मन्थ अनि 4 मन्थको छ भने 4 मन्थ। त्यसपछि यसमा पनि जस्ताको त्यस्तै मन्थ यता लेख्छौँ अनि यता पार्टिकुलर लेख्छौँ, कुन मन्थको भनेको छ त्यो यता लेख्छौँ अनि यता टोटल लेख्छौँ। त्यसपछि प्रोडक्सन युनिट यो हामीलाई क्वेशनमा नै दिएको हुन्छ, यसमा हामी के गर्छौँ। त्यसपछि अर्को आउँछ भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड
यो अन्तर्गत के दिएछ हामीलाई त्यो यता लेख्छौँ। इन्डाइरेक्ट मेटेरियल एट कति रुपिसको दरले दिएछ त्यो यता युनिटले मल्टिप्लाई गरेर हामी यता लेख्छौँ। त्यसपछि इन्डाइरेक्ट लेबर कति दिएछ पर युनिटको दरले त्यो यता मल्टिप्लाई गरेर यता लेख्छौँ। अनि त्यसपछि अदर भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेडहरू पनि हुनसक्छ, त्यो कति दिएछ त्यो पर युनिटको दरले मल्टिप्लाई गरेर यता लेख्छौँ। त्यसपछि टोटल भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेडलाई हामी ए मान्छौँ, यता टोटल गरेर लेख्छौँ। त्यसपछि फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडमा अन्तर्गत के दिएछ त्यो हामी लेख्छौँ, जस्तै डिप्रिसिएसन, रेन्ट, स्यालेरी योहरू दिन सक्छ। त टोटल हामी फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यता लेख्छौँ टोटललाई जोडेर, त्यो यसलाई हामी बी मान्छौँ। अनि तब हाम्रो के आउँछ टोटल म्यानुफ्याक्चरिङ ओभरहेड आउँछ। त हामी ए र बीलाई एड गरिदिन्छौँ भने हाम्रो के आइहाल्छ टोटल म्यानुफ्याक्चरिङ ओभरहेड एड गरेर यता हामी लेख्छौँ। त्यसपछि अर्को बजेट आउँछ कस्ट अफ गुड्स सोल्ड बजेट। कुन मन्थको दिएछ त्यो यता मन्थ लेख्ने, कस्ट अफ गुड्स सोल्ड बजेट लेखेर त्यसपछि यता पार्टिकुलर लेख्छौँ। अनि कुन कुन मन्थको दिएछ त्यो लेख्छौँ हामी, अनि यता टोटल लेख्छौँ। त्यसपछि यता हामी कस्ट अफ गुड्स म्यानुफ्याक्चरिङ कति दिएछ त्यो यता लेख्छौँ। अनि यसमा एड गर्छौँ ओपनिङ स्टक अफ फिनिस गुड्स। ओपनिङ स्टक अफ फिनिस गुड्स कति दिएछ त्यो हाम्रो क्वेसनमा दिएको हुन्छ, त्यो यता हामी लेख्छौँ। अनि त्यसबाट लेस गरिदिन्छौँ क्लोजिङ स्टक अफ फिनिस गुड्स, तब हाम्रो आइहाल्छ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड बजेट आइहाल्छ। त्यसपछि अर्को रहेछ कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट। कस्ट अफ गुड्स म्यानुफ्याक्चरिङ यदि बाई डिपार्टमेन्टको दिएछ भने हामी यसरी निकाल्छौँ, यता पार्टिकुलर लेख्छौँ अनि डिपार्टमेन्टको नेम लेख्छौँ कुन कुन डिपार्टमेन्टको दिएछ त्यो। अनि त्यसपछि प्रोडक्सन युनिट यो हाम्रो क्वेसनमा दिएको हुन्छ। अनि त्यसमा हामी के गर्छौँ डाइरेक्ट मेटेरियल यता लेख्छौँ। अनि डाइरेक्ट मेटेरियल लेखिसकेपछि हैन यता भ्यारिएबल म्यानुफ्याक्चरिङ ओभरहेड लेख्छौँ। टोटल भ्यारिएबल म्यानुफ्याक्चरिङ कोस्ट हाम्रो तब आउँछ डाइरेक्ट मेटेरियल र कस्ट अफ गुड्स म्यानुफ्याक्चरिङ बजेट हामी प्रिपेयर गर्दा डाइरेक्ट मेटेरियल हैन प्रोडक्सन युनिट यता लेख्छौँ। अनि त्यसपछि डाइरेक्ट यता लेबर लेख्छौँ कतिको दरले दिएछ त्यो लेखेर त्यसपछि हामी यो भ्यारिएबल फ्याक्ट्री ओभरहेड कति दिएछ त्यो लेख्छ। त्यसपछि यता हामी निकाल्छौँ टोटल भ्यारिएबल म्यानुफ्याक्चरिङ कोस्ट त हाम्रो निस्किन्छ। त्यसमा हामी एड गरिदिन्छौँ फिक्स फ्याक्ट्री ओभरहेड एड गरिदिन्छौँ, तब हाम्रो आउँछ टोटल म्यानुफ्याक्चरिङ कस्ट आउँछ। टोटल म्यानुफ्याक्चरिङ कस्ट आउँछ फिक्स्ड फ्याक्ट्री ओभरहेड एड गरिसकेपछि। त्यसमा हामी एड गर्छौँ ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस। ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस र लेस गरिदिन्छौँ क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस। लेस गरिसकेपछि तब हाम्रो टोटल कस्ट अफ गुड्स म्यानुफ्याक्चरिङ बजेट आइहाल्छ। त्यसपछि अर्को अन्तिम बजेट रहेको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट फर द फर्स्ट 3 मन्थ। कति मन्थको भनेछ त्यो यता लेख्ने। अनि त्यसपछि यसमा पनि हामी मन्थ लेख्छौँ, त्यसपछि पार्टिकुलर लेख्छौँ। त्यसपछि सेल्स युनिट और रेभिन्यू कति दिएछ, कुनै बेला सेल्स युनिट पनि दिन सक्छ र रेभिन्यू पनि दिन सक्छ। त एकैपल्ट यदि सेल्स युनिट दिएछ भने हामी सेल्स युनिट लेख्छौँ अनि रेभिन्यू दिएछ भने रेभिन्यू लेख्छौँ। त सेल्स युनिट अथवा रेभिन्यू कति दिएछ त्यो यता लेख्छौँ। त्यसपछि भ्यारिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड कति दिएछ त्यो हामी यता लेख्छौँ। त्यो अन्तर्गत के दिएछ सेल्सम्यान कमिसन दिन सक्छ, पर युनिट कति दिएछ त्यो हामी यता लेख्छौँ मल्टिप्लाई गरेर युनिटले। अनि त्यसपछि अदर सेलिङ ओभरहेड कति दिएछ पर युनिट को दरले त्यो हामी मल्टिप्लाई गरेर यता लेख्छौँ। त्यसपछि हाम्रो आइहाल्छ यो टोटल भ्यारिएबल सेलिङ ओभरहेड आइहाल्छ, कति पर युनिटको दरले आयो त्यो यता हामी एड गरेर लेख्छौँ। त्यसपछि हामी के गर्छौँ फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अन्तर्गत के दिएछ त्यो लेख्छौँ, जस्तै डिप्रिसिएसन अफ डेलिभरी भ्यान त्यो हामी यता लेख्छौँ। अनि त्यसपछि सेल्सम्यान स्यालेरी, सेल्सम्यानको स्यालेरी कति दिएछ त्यो यता लेख्छौँ। अनि अदर केही दिएछ भने हामी यो अन्तर्गत यता लेख्छौँ फिक्स्ड एन्ड सेलिङ डिस्ट्रिब्युसन ओभरहेड। त्यसपछि हाम्रो के आइहाल्छ टोटल फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड आइहाल्छ। यो हामी यसलाई ए मानिहाल्ने टोटल भ्यारिएबल एन्ड सेलिङ ओभरहेडलाई, अनि टोटल फिक्स एन्ड सेलिङ डिस्ट्रिब्युसन ओभरहेडलाई बी मानिहाल्ने। तब हाम्रो के आउँछ टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड ए प्लस बी गर्छौँ भने हाम्रो आइहाल्छ टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड बजेट यो आइहाल्छ।
आजको भिडियोमा यति नै। योसँग सम्बन्धित यो तपाईहरु अलिकति पनि ध्यानले फर्म्याट हेर्नुहुन्छ भने तपाईहरु फर्म्याटलाई सम्झिनु होला। योसँग सम्बन्धित हामी न्युमेरिकल क्वेशन अर्को भिडियोमा गर्ने नै छौं। अहिलेको लागि यति नै। धन्यवाद।